आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन तपाईले यहाँनिर यो घेराभित्रको जग्गा देखिरहनु भएको छ नि, अति नै मिठो जग्गा हेर्नुस् त। हो, यही नै घडेरी चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नु होला। यो जग्गासँग नजिकै यहाँनिर प्लटिङ पनि तपाईले देख्न सक्नुहुन्छ भने आसपासमा मजाका घरहरू पनि रहेका छन् भने यो प्लटिङ र बिक्रीमा रहेको जग्गालाई मैले यसरी नजिकबाट तपाईलाई देखाइरहेको छु। साथीहरु, यो चाहिँ डन बस्को स्कुल भयो, यो ललितपुरको डन बस्को स्कुल भयो। स्कुल नजिकै यहाँनिर तपाईले यो हाइवे देख्न सक्नुहुन्छ र बिक्रीमा रहेको जग्गा यहाँनिर देख्न सक्नुहुन्छ। यो हाइवेबाट 3-4 किता पछाडिपट्टि जग्गा रहेको छ। एकदमै राम्रो ठाउँमा ठ्याक्कै डन बस्को स्कुलको ठीक अगाडिपट्टि यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ र मूल्य पनि घटेर आएको छ। एकदमै सस्तो रेटमा आएको छ। नजिकैको प्लटिङ भन्दा पनि सस्तो रेटमा आएको छ। साथीहरु, टक्क लारा दक्षिण मोडा फर्केको छ। 13 फिटे बाटोमा रहेको छ। सँगै घर छ। तपाईले तत्कालै घर तयार गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ तपाईले हैन, सबै सुविधाहरू यहाँनिर तपाईले पाउनुहुन्छ। बत्ती गरेर चाहिँ तपाईको ढल पानी सबै सुविधा रहेको छ यो एरियामा है। र नजिकै घरहरू पनि तपाईले मजाले देख्न सक्नुहुन्छ। अब म एकैछिनमा चाहिँ तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ हाइवे र जग्गालाई मैले यसरी देखाइरहेको छु। हेर्नुस् त, यहाँ हाइवे रहेको छ। टक्क गाडीबाट झर्ने बित्तिकै पनि टक्क चाहिँ हामी जग्गामा आइपुग्न सक्ने भयो भने। तर यो जग्गामा आउनको लागि चाहिँ अलिकति हामी घुमेर आउँदछौँ। हेर्नुस् त, यहाँनिर म तपाईलाई एउटा घेरा बनाएर चाहिँ देखाउन खोजिरहेको छु। यसरी चाहिँ हामी आउँदछौँ। यता माथिबाट चाहिँ सट्टा आएर चाहिँ हामी यसरी चाहिँ हाम्रो जग्गामा आइपुग्दछौँ। अझ नजिकबाट म तपाईलाई यसरी देखाउन चाहन्छु। हेर्नुस् त, हो यसरी आउँदछौँ है त। ठ्याक्कै सिधै नजिकै चाहिँ तपाईको बाटो छैन, अलिकति थोरै लगभग 200 मिटर जति चाहिँ हामी सट्ट घुमेर चाहिँ यसरी हामी जग्गामा आइपुग्दछौँ है त। हो, यही नै चारकुना चटक्क मिलेको जग्गा रहेको छ। साथीहरु, 28 फिट यसको मोहडा रहेको छ है। यसको मोहडा चाहिँ 28 फिट रहेको छ। र अब म तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउँदछु। जग्गालाई अझ मैले नजिकबाट देखाइरहेको छु। चारैपट्टि साइडमा चाहिँ चार कुरा चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ। यो टोटल जग्गा चाहिँ साथीहरु 3.5 आना रहेको छ है त। मेन बाटोबाट जम्मा 50 मिटर नजिक छ, तर बाटो अलिकति घुमेर आउँदा चाहिँ लगभग 200 मिटर जति पर्न आउँछ। 13 फिटे बाटोमा रहेको छ। दक्षिण मोहडा फर्केको छ। 28 फिट यसको मोहडा रहेको छ है त। र मूल्य चाहिँ साथीहरु 36.5 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ है त। यो 13 फिटे रोड र जग्गालाई मैले देखाएँ। 36.5 लाख रुपैयाँ प्रति आना रहेको छ। यो 3.5 आना क्षेत्रफलको जग्गा हो है त। अब म तपाईलाई यो बाटोको लोकेसन देखाउँदै छु। तपाईहरु चाहिँ ग्वारको चोकबाट सिधै चाहिँ डन बस्को स्कुलतर्फ जानुहुन्छ अथवा चाहिँ लुबुतर्फ जाने यो हाइवे भयो, तपाईले देखिरहनु भएको छ। यहाँनिर अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ तपाई भाटभटेनी सानो गाउँको भाटभटेनी हुँदै चाहिँ अलिकति अगाडि बढिसके पछाडि टक्क लाएर चाहिँ तपाई जग्गानेर पुग्नुहुनेछ। म यसरी बाटोको लोकेसन देखाइदिरहेको छु। यहाँनिर तपाईले यो भाटभटेनीलाई देख्न सक्नुहुन्छ। हेर्नुस् त, हो यो भाटभटेनी भयो। अब यहाँबाट अलिकति कटेर सिधा हामी अगाडि बढ्दछौँ। यसरी सिधै अगाडि बढे पछाडि लेफ्ट ह्यान्ड साइडमा तपाईँ हेर्दै जानुभयो भने एउटा पेट्रोल पम्प देख्नुहुन्छ। प्रशान्ति पेट्रोल पम्प जस्तो लागेको छ। त्यो पेट्रोल पम्प हो। यहाँनिर यो पेट्रोल पम्प देख्नुहुन्छ तपाईँले लेफ्ट ह्यान्ड साइडमा, यो प्रशान्ति पेट्रोल पम्प है त। यो पेट्रोल पम्पको छेउबाट चाहिँ हामी भित्र छिरेर जान्छौँ है त। यो हाइवेलाई यहाँनिर हामी छोडिदिन्छौँ। यसरी हामी यो बाटोलाई नछोडिकन चाहिँ सिधै अगाडि बढ्दछौँ। र त्यहाँनिर नयाँ प्लटिङ पनि अहिले बनेको छ, जुन यहाँ यो बाटो जाँदै गर्दाखेरिमा तपाईँ ठ्याक्क चाहिँ देख्नुहुनेछ। वरि यहाँनिर यो प्लटिङ रहेको छ, तर हामी चाहिँ अलिकति घुमेर आउँदछौँ। यसरी चाहिँ हामी थोरै अगाडि बढे पछाडि यहाँ तलतिर जाने बाटो रहेको छ। यसरी चाहिँ सिधा आयो भनेदेखि तपाईले तत्कालै घर बनाउन सक्नुहुन्छ है साथीहरु। जग्गा एकदमै राम्रो छ। 3.5 आना जग्गा त्यो एरियामा पाउन पनि मुस्किल छ। अब सबै 4 आना भन्दा माथिका टुक्राहरू रहेका छन् र 38-40 लाख रुपैयाँ प्रति आना भन्छन् त्यो एरियामा। यसरी चाहिँ हामी टक्क यो प्लटिङमा आइसकेका छौँ। र यो केही समय पहिलाको पुरानो प्लटिङ हो र अहिले नयाँ पनि चाहिँ प्लटिङ उतापट्टि भइरहेको छ। मूल्य मैले भनिहालेँ 36.5 लाख रुपैयाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ है त। ओके, म ठ्याक्कै यही नै जग्गामा आइपुगेको छु। हो, यही नै जग्गा चाहिँ साथीहरु अर्जेन्ट बिक्रीमा रहेको छ। र जग्गा धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ। 9767398010 9767398010 र 9860350933 9860350933 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर जग्गालाई खरिद गर्नुहोला। साथीहरु, आशा छ पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। आजको लागि यति नै। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।